यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मक्सिर 4 गते सम्पन्न निर्वाचनको सबै मतगणना सम्पन्न, समानुपातिक तर्फको दलहरूले पाएको मतका आधारमा आज निर्वाचन आयोगले सीट संख्या निर्धारण गर्ने। वैदेशिक मुद्रा संचितिमा असर परेको भन्दै 8 महिना अघि आयातमा लगाइएको प्रतिबन्ध खुल्ला। महाकाली नदीमा भारतीय पक्षले निर्माण गरेको पक्की संरचनाको सन्दर्भमा नेपालद्वारा भारतलाई कूटनीतिक नोट। कोलम्बियामा पहिरोमा पुरिएर 33 जनाको मृत्यु र विश्वकप फुटबल अन्तर्गत गैराती सम्पन्न खेलबाट पोर्चुगल र मोरक्को क्वार्टर फाइनलमा प्रवेश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। मक्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य समानुपातिक प्रणाली तर्फको मतगणना सकिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि कुल मतदाता 1,79,88,570 रहेकोमा 61% अर्थात 1,09,73,027 मत खसेको समानुपातिक निर्वाचन प्रणालीका मुख्य निर्वाचन अधिकृत गोकर्णमणि दुवाडीले बताउनुभयो। मतगणनाको परिणाम अनुसार नेकपा एमाले अगाडि रहेको छ भने नेपाली कांग्रेस दोस्रो स्थानमा रहेको छ। एमाले 28,54,641 मत ल्याएको छ। त्यस्तै दोस्रो स्थानमा रहेको कांग्रेसले 27,15,225 मत ल्याएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 11,75,684, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 5,88,849, जनता समाजवादी पार्टी जसपाले 4,21,313 र जनमत पार्टीले 3,94,655 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले 2,98,391, नागरिक उन्मुक्ति पार्टीले 2,71,722, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 1,67,367 र नेपाल मजदूर किसान पार्टीले 75,168 मत ल्याएका छन्। त्यस्तै समानुपातिक तर्फ प्रदेशगत विवरण अनुसार प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र प्रदेश सुदूरपश्चिम प्रदेशमा एमाले अगाडि रहेको छ भने मध्य प्रदेशमा कांग्रेस अगाडि रहेको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना समानुपातिक तर्फको सहित हिजो सकिएको निर्वाचन आयोगले जनाएको छ। यस सम्बन्धी सामग्री संवाददाता सरिता खनालबाट। निर्वाचनमा कुनै पनि दलको बहुमत नआएकोले संविधानको धारा 76 को उपधारा 1 बमोजिम बहुमतको सरकार गठन हुन नसक्ने हुँदा 2 वा 2 भन्दा बढ़ी दल मिलेर उपधारा 2 बमोजिम सरकार गठन गर्नुपर्ने बाध्यतामा दलहरू रहेका छन्। त्यसका लागि दलहरूले विभिन्न समीकरण गर्नुपर्ने अवस्था रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतको सरकार गठनका लागि 138 सांसदको आवश्यकता पर्छ। संसदमा 12 राजनीतिक दलले प्रतिनिधित्व गर्ने सुनिश्चित भएको छ। 5 जना स्वतन्त्र उम्मेद्वार पनि निर्वाचित भएका छन्, तर कुनै पनि दलले स्पष्ट बहुमत नल्याएको अवस्थामा सरकार गठनका लागि कम्तीमा 2 ठूला दल र बढ़ीमा 7 दलबीच सहकार्य हुने देखिन्छ। सत्तामा रहेका र चुनावमा पनि गठबन्धन गरेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चा बीच नै तालमेल भए 5 दलबाट निर्वाचित सांसदको संख्या 136 पुग्नेछ। यो गठबन्धनलाई बहुमतका लागि न्यूनतम थप 2 सांसद आवश्यक पर्छ। यस अवस्थामा स्वतन्त्र निर्वाचित 5 जना सांसद वा अन्य कुनै दलको सहयोग
आवश्यक हुन्छ। त्यसो हुन सक्दा अहिलेकै सत्ता गठबन्धनले सरकार निर्माण गर्न सक्दछ। मुलुक सामु रहेका चुनौतीको सामना गर्नुपर्ने आवश्यकताले पनि गठबन्धनलाई निरन्तरता दिन जरूरी रहेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। आगामी सरकार गठबन्धनको बन्नेछ, यसमा अरू दलहरू पनि सहभागी गरिनेछ। निर्वाचनबाट दोस्रो ठूलो दल बनेको नेकपा एमाले समेत सरकार गठनका लागि आवश्यक तयारी गरिरहेको बुझिन्छ। वाम गठबन्धन भएको अवस्थामा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एस र निर्वाचनमा एमालेसँग तालमेल गरेको राप्रपा बीच समीकरण बनेको अवस्थामा सरकार गठनका लागि 4 सांसद अपुग हुनेछन् र सम्भावित गठबन्धन पनि स्वतन्त्र सांसदमै निर्भर रहनुपर्ने देखिन्छ। नेकपा एमाले नेकपा माओवादी केन्द्र, नेकपा एस, राप्रपासँगै जनता समाजवादी पार्टीलाई पनि ल्याउन सक्यो भने बहुमतको सरकार गठन हुन सक्छ। तर जसपाका अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको सहकार्य चुनावसम्मका लागि मात्रै रहेको बताइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी आम निर्वाचनबाट चौथो ठूलो शक्तिका रूपमा अनुमोदित छ। रासोपका अध्यक्ष रवि लामिछानेले निर्वाचित लगत्तै राष्ट्रिय हितको सवाललाई प्राथमिकतामा राखेर गठन हुने सरकारमा सहभागी हुने बताउनु भएको थियो। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, लोसपा, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टी बीच सहकार्य भएको अवस्थामा 165 जना सांसद पुग्नेछन्। नेकपा एमाले सत्ता सहकार्यका लागि राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमतसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहमतिमा ल्याएको अवस्थामा 134 संख्या पुग्छ। 4 जना स्वतन्त्रको सहयोगमा सरकार गठन हुने सम्भावना रहन्छ। साना दलहरूसँग सहकार्य गर्न नसकिने अवस्थामा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा यसको समर्थन मात्रै पाए पनि सहजै बहुमतका लागि आवश्यक संख्या पुग्छ। यी चारवटै दलबीच सहकार्य भए सांसदको संख्या 152 पुग्नेछ। नेकपा माओवादी केन्द्र र नेकपा यसको समर्थन नरहे पनि नेपाली कंग्रेसलाई बहुमतको सरकार गठनका लागि विकल्प रहिरहन्छ। यसमा रासोपा, राप्रपा, जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टीको समर्थन आवश्यक हुनेछ। यस्तो अवस्थामा प्रतिनिधि सभा सदस्य संख्या 143 पुग्नेछ। तर नेकपा एमालेसँग सहकार्य गरेर चुनावी प्रतिस्पर्धा गरेको राप्रपा कंग्रेस नेतृत्वको गठबन्धनमा सहभागी हुने सम्भावना कस्तो छ त? राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र गुरुङ: हामीहरूको अहिले प्राथमिकतामा सरकार छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्राथमिकतामा देश र जनता छ। देश र जनताको उन्नति र प्रगतिका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले जे जस्तो किसिमको जिम्मेवारी निर्वाह गर्नुपर्छ। निर्वाचनपछि नेपाली कंग्रेस र नेकपा एमाले आफ्नो नेतृत्वमा सरकार गठनका लागि आवश्यक संख्या पुर्याउन आन्तरिक अभ्यास गर्दैछन्। तर आम निर्वाचनबाट पहिलो र दोस्रो ठूलो दल बनेको नेपाली कंग्रेस र नेकपा एमाले बीच पनि सत्ता सहकार्यको झिनो सम्भावना भने बाँकी नै देखिन्छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ। मन्त्री परिषदको हिजो बसेको बैठकमा अहिलेको मौद्रिक नीति, बैंकले तोकेको ब्याज दरले उद्योगी व्यवसायलाई उद्योग व्यवसाय सञ्चालन गर्न बैंकको किस्ता र ब्याज दर तिर्न समस्या भएकाले तत्काल निकास निकाल्नु पर्ने विषयमा विभिन्न मन्त्रीहरूले आफ्नो धारणा राख्नु भएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अहिलेको मौद्रिक नीति र बैंकहरूले तोकेको ब्याज दरले अर्थतन्त्रमा गम्भीर समस्या आउने भन्दै सरकारले हस्तक्षेप गर्नुपर्ने बताउनु भएको हो। गृहमन्त्री खाँडले यस विषयमा निकास नभए उद्योग व्यवसाय र अर्थतन्त्रमा गम्भीर प्रभाव पर्ने धारणा मन्त्री परिषद बैठकमा राखेको जानकारी दिनुभयो। बैठकमा मन्त्रीको धारणापछि प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण निर्माण गर्ने र उद्योग व्यवसायलाई सुरक्षा प्रदान गर्ने दायित्व सरकारको भएको बताउनु भएको थियो। अहिलेको मौद्रिक नीति र चर्को ब्याज दरका कारण मुलुकको अर्थतन्त्र र राजस्वमा गम्भीर प्रभाव पार्ने बारे आफू जानकार रहेको र सबै पक्षसँग संवाद गरी समस्याको समाधान निकाल्ने प्रधानमन्त्री देउवाले बैठकमा बताउनु भएको गृहमन्त्री खाँडले जानकारी दिनुभयो। यसैबीच सरकारले 8 महिनापछि आयातमा लगाएको प्रतिबन्ध खुल्ला गरेको छ। आउँदो पुसदेखि लागू हुने गरी गाड़ी, मोबाइल, मदिरा र मोटरसाइकलको आयात प्रतिबन्ध फुकुवा गरिएको हो। हिजो बसेको मन्त्री परिषदको बैठकले आयातमा लाग्दै आएको प्रतिबन्ध खुल्ला गर्ने गरी सैद्धान्तिक निर्णय गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो। मुख्य सचिवको संयोजकत्वमा गठित कमिटिले आयातमा गरिएको बन्देज खुलाउन सिफारिश गरेको थियो। त्यही सिफारिशका आधारमा हिजो बसेको मन्त्री परिषदको बैठकले सिफारिशलाई स्वीकृत गरी आयात खुल्ला गर्ने निर्णय गरेको मन्त्री बडुले बताउनुभयो। आयात प्रतिबन्धको समय यही मक्सिर 29 गतेसम्म रहेकाले त्यसपछि आयात खुल्ला हुने उहाँले जानकारी दिनुभयो।
सरकारले महाकाली नदीको बहाव परिवर्तन हुने गरी भारतीय पक्षबाट निर्माण भइरहेको पक्की संरचनाको सन्दर्भमा भारतलाई कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयकी सहसचिव एवं प्रवक्ता सेवा लम्सालका अनुसार नेपाल सरकारका तर्फबाट काठमाडौँ स्थित भारतीय दूतावास मार्फत महाकाली नदीमा निर्माण भइरहेको अवैध पक्की संरचनाको विषयमा भारत सरकारलाई कूटनीतिक नोट पठाइएको हो। दार्चुलाको सदरमुकाम खलंगा बजार र भारतको धारचुला जोड्ने झोलुङ्गे पुल मुनि भारतीय पक्षले पक्की सड़क सहितको भौतिक संरचना निर्माण गर्ने क्रममा तनाव उत्पन्न भएपछि सरकारले मंगलबार कूटनीतिक नोट पठाएर द्विपक्षीय समन्वय बिना निर्माण कार्य अघि नबढ़ाउन आग्रह गरेको हो। प्रवक्ता लम्सालले महाकाली नदीको सन्दर्भमा यसको समाधानका लागि नेपाल सरकारले भारत सरकारलाई कूटनीतिक नोट पठाएको बताउनुभयो। कूटनीतिक संवादबाटै यसको समाधान खोजिने पनि उहाँले बताउनुभयो। कूटनीतिक नोट मार्फत सरकारले महाकाली नदीको बहाव परिवर्तनको समस्याबारे ध्यानाकर्षण गराउँदै दीर्घकालीन समाधानका लागि द्विपक्षीय संवादका लागि आग्रह गरेको छ। यसअघि गृह मन्त्रालयले नेपाल भारत सीमास्थित महाकाली नदीमा पक्की संरचना निर्माण गर्ने भारतीय पक्षको कदम रोक्न र संवाद मार्फत दीर्घकालीन समाधान खोज्न आग्रहसहित कूटनीतिक नोट पठाउन परराष्ट्र मन्त्रालयलाई पत्र पठाएको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धनको नेतृत्वमा आगामी सरकार गठन हुने विश्वास व्यक्त गर्नुभएको छ। विराटनगरमा हिजो कांग्रेस नेता गुरूराज घिमिरेद्वारा लिखित पुस्तक बाटो बिराएको राजनीतिको विमोचन गर्दै उहाँले आगामी सरकारले जनताले चाहेको सुशासन, भ्रष्टाचारको अन्त्य, विकास र समृद्धि पूरा गर्नुपर्ने जस्ता चुनौती रहेको बताउनुभयो। नेता कोइरालाले निर्वाचनमा कांग्रेसले प्राप्त सीट संख्या वृद्धि भए पनि 7% मत घटेकोमा गम्भीर हुनुपर्छ भन्दै यसका लागि स्वतन्त्र एक छानबिन समिति गठन गर्नुपर्ने पनि बताउनुभयो। कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेसको नेतृत्वमा निर्माण हुने आगामी सरकारले सही ढंगबाट मुलुक सञ्चालन गरेर गुमाएको लाखौं जनमत समेट्नुपर्ने बताउनुभयो। नेता थापाले पार्टीले पाएको ऐतिहासिक मौकाको सही ठाउँमा प्रयोग गरेर लोकतन्त्रलाई संस्थागत, देशप्रति जिम्मेवार भई समर्पित भई बाटो सुधारिएको राजनीति निर्माण गर्नुपर्ने उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक रूपान्तरणका लागि अब देश युवाको नेतृत्वमा जानुपर्ने बताउनु भएको छ। झापाको धुलाबारीमा हिजो आयोजित कार्यक्रममा झापा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य एवं कांग्रेस महामन्त्री शर्माले सहज रूपमा नयाँ पुस्तालाई अगाडि उभ्याउनका लागि परिपक्व रूपमा आफू अघि बढ़ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। महामन्त्री शर्माले आफू कुनै पदमा जाने वा नजाने ठूलो कुरा नभएको तर अहिले पदका लागि आफ्नो कुनै दावी नरहेको पनि स्पष्ट गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवालाई काठमाडौँको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि ध्यानाकर्षण पत्र बुझाइएको छ। काठमाडौँका जनप्रतिनिधिको तर्फबाट हालै प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेपाली कंग्रेसका नेता प्रकाश मान सिंह नेतृत्वको प्रतिनिधि मण्डलले हिजो ध्यानाकर्षण पत्र बुझाएको हो। प्रतिनिधि मण्डलले काठमाडौँमा खानेपानीको समस्या समाधानका लागि मेलम्ची खानेपानी आयोजनालाई दीर्घकालीन रूपमा अघि बढ़ाउनुपर्ने लगायतका माग राखेको छ। मागका सम्बन्धमा प्रधानमन्त्री देउवाले आफ्नो तर्फबाट पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यस सम्बन्धमा सरकारले तत्काल आवश्यक निर्णय गर्ने जानकारी गराउनु भएको थियो। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 स्थित मेलम्ची खोलाको मुहान अम्बाथान स्थित सुरुङ मार्गबाट एक हप्ता अघि हालेको पानी राजधानी आइपुगेको छ। गोकर्णेश्वर नगरपालिका 1 स्थित सुरुङको अन्तिम बिन्दुमा आइपुगेको पानी बागमतीमा बगाइएको छ। गत जेठ अन्तिम साता बन्द गरिएको सुरुङमा जम्मा भएको फोहोर सफा गर्न सुरुको पानी बागमतीमा बगाइएको मेलम्ची खानेपानी आयोजनाका इन्जिनियर रामचन्द्र पौडेलले जानकारी दिनुभयो। सुरुको पानी बागमतीमा पठाइएपछि सुरुङको गेट बन्द गरिएको छ। केही दिन सुरुङ भर्नलाई पानी बन्द गरिने उहाँले बताउनुभयो। वर्षाले भत्काएको प्रवेश मार्गको सुधारपछि गत हप्ता मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित अम्बाथानमा रहेको मुहानबाट सुरुङमा पानी पठाएको थियो। असारदेखि सुरुङ बन्द रहेकाले सुरुमा थोरै पानी परीक्षणका रूपमा पठाइएको छ। यो पानी काठमाडौँ स्थित सुरुङको अन्तिम बिन्दु सुन्दरी जल एक हप्तामा आइपुगेको हो। अर्को हप्तापछि भने दैनिक 17 करोड़ 50 लाख लिटर पानी नै सुरुङमा हालिने आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले बताउनुभयो। मक्सिर 11 गते आइतबार साँझदेखि हालेको पानीले सुरुङमा सुरुङ सफा गरेको छ। सुरुङ सफा गरिसकेर जम्मा भएको पानी अर्को हप्ता भने राजधानीका ग्राहकलाई वितरण गरिनेछ।
नेकपा एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषालले वाम लोकतान्त्रिक गठबन्धनको नेतृत्वमा नयाँ सरकार निर्माण हुने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा हिजो आयोजित कार्यक्रममा महासचिव भूषालले मुलुकमा संविधानको रक्षा राजनीतिक संरक्षणका लागि गठन भएको गठबन्धनको साझा उम्मेद्वारले सरकारको नेतृत्व गरी देशमा स्थायित्व र स्थिरता कायम गर्ने बताउनुभयो। उहाँले अबका केही सातामा बन्ने नयाँ सरकारले राष्ट्रको विकासका साथै जनताको सामाजिक रूपान्तरणका लागि योजनाबद्ध रूपमा सशक्त कार्यक्रम ल्याउने विश्वास पनि व्यक्त गर्नुभयो। यही मक्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा भाग लिएका राजनैतिक दल र उम्मेद्वारले निर्वाचन खर्चको विवरण बुझाउन थालेका छन्। निर्वाचन खर्च बुझाउने क्रममा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि मार्फत चुनावी खर्च बुझाउनु भएको छ। निर्वाचन आयोगले खर्च पेश गर्न निर्देशन दिएसँगै उम्मेद्वारले खर्च विवरण जिल्ला निर्वाचन कार्यालय डडेलधुरामा बुझाउन थालेका छन्। प्रधानमन्त्री देउवाले आफ्ना प्रतिनिधि पार्टीका सहसचिव प्रेमबहादुर महर मार्फत खर्च विवरण पेश गर्नुभएको हो। उहाँले निर्वाचनमा 26,12,000 रूपियाँ खर्च गरेको विवरण निर्वाचन कार्यालयमा पेश गर्नुभएको सहसचिव महरले जानकारी दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल सम्बन्धलाई राष्ट्रिय रूपमा मान्यता दिन आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान नेपाल न्यू द राष्ट्रिय समारोह समितिसँगको सहकारीमा काठमाडौँमा हिजो आयोजित नेपाल सम्बन्ध न्यू द विषय गोष्ठीमा मन्त्री श्रेष्ठले नेपाल सम्बन्धलाई राष्ट्रिय रूपमा मान्यता दिन पर्यटन मन्त्रालयले गर्नुपर्ने आवश्यक काम अगाडि बढ़ाउन मन्त्रालय तयार रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले नेपाल सम्बन्धको शुरूआत गर्ने शंखदर साखुवाका नाममा काम गर्ने धेरै संस्थाहरू भए पनि राष्ट्रिय रूपमा प्रचार हुन नसकेको बताउनुभयो। प्रज्ञा प्रतिष्ठानका निमित्त कुलपति डाक्टर जगमान गुरूङले जनताले देशका नाममा प्रवर्धन गरेको नेपाल सम्बन्ध राष्ट्रिय गौरवको विषय भएको बताउनुभयो। लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर, पूर्व मन्त्री तीर्थराम डंगोल, पूर्व सांसद हिरण्यलाल श्रेष्ठ, प्रतिष्ठानका निमित्त सदस्य सचिव प्राध्यापक डाक्टर हेमनाथ पौडेल लगायतले मौलिक सम्बद्धका रूपमा रहेको नेपाल सम्बद्धको संरक्षण गर्नुपर्नेमा जोड़ दिनुभयो। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको भालुवाङमा मुख्यमन्त्री कार्यालय स्थानान्तरण गरिएको छ। यसअघि अस्थायी मुकाम बुटवलबाट कार्य सञ्चालन गर्दै आएको प्रदेश सरकारले अब भालुवाङबाटै काम थाल्नेछ। आगामी आइतबारबाट मुख्यमन्त्री कार्यालयले देउखुरीबाटै सेवा प्रवाह गर्ने जनाइएको छ। यही हप्ताभित्र आन्तरिक मामिला, कानून तथा संचार मन्त्रालय, अर्थ मन्त्रालय र कोष तथा लेखा नियन्त्रण कार्यालय पनि सार्ने तयारी गरिएको छ। नेपालमा 5 वर्षको अवधिमा बाल मृत्यु दरमा कमी आएको पाइएको छ। हालै सार्वजनिक गरिएको नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022ले नेपालमा 5 वर्षमा बाल मृत्यु दर घटेको पाइएको हो। सर्वेक्षण अनुसार नेपालमा प्रति 1000 मा 33 जना बाल मृत्यु दर भएको उल्लेख गरिएको छ। यसअघि सन् 2016 मा गरिएको सर्वेक्षणमा प्रति 1000 मा 39 बाल मृत्यु दर रहेको थियो। नेपालमा सन् 2011 मा प्रति 1000 मा 54 जना, सन् 2006 मा 61 जना, सन् 2001 मा 91 जना र सन् 1996 मा 118 जना बाल मृत्यु दर रहेको थियो। यस्तै सर्वेक्षण प्रतिवेदनले नेपालमा हाल 56% आमाले मात्रै शिशु जन्मिएको 5 महिनासम्म पूर्ण स्तनपान गराउने उल्लेख गरेको छ। सन् 2011 को सर्वेक्षणमा 70% आमाले नेपालमा पूर्ण स्तनपान गराउने गरेका थिए। काठमाडौँमा अन्तर्राष्ट्रिय पर्वतीय फिल्म फेस्टिभल किमको 20औं संस्करण आगामी मक्सिर 22 गते हुने भएको छ। फिल्म फेस्टिभलमा फिल्म स्क्रिनिङ बाहेक नेपाली फिल्मको भविष्य, फिल्ममा तन्नेरी पुस्ता र फिल्ममा बालबालिका जस्ता विषयमा सामूहिक छलफल समेत हुने आयोजक संस्था हिमाल एसोसिएशनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सभागृह र पर्यटन बोर्डमा यही मक्सिर 26 गतेसम्म चल्ने फेस्टिभलमा 20 भन्दा बढ़ी अन्तर्राष्ट्रिय फिल्म मेकर सहभागी हुनेछन्। बाँकेको राप्ती सोनारी र नरेनापुर गाउँपालिकामा रहेका मठ मन्दिरलाई नेपालगंजसँग जोडेर धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने भएको छ। ती गाउँपालिकामा रहेका भुवर भवानी, बाबा फरवानी, सन्तानेश्वर हुँदै नेपालगंजको बागेश्वरी मन्दिरलाई जोडेर धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना अघि सारिएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार।
कोलम्बियामा पहिरोमा पुरिएर 33 जनाको मृत्यु भएको छ भने 9 जनालाई जीवितै उद्धार गरिएको जनाइएको छ। उद्धार गरिएका मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। यो साताको प्रारम्भमा राजमार्गमा पहिरो खस्दा यात्रुवाहक बस, मोटरसाइकल लगायत सवारी साधन पुरिएका तथा तीनमा यात्रारत 3 जना बालबालिका सहित 33 जनाको ज्यान गएको त्यहाँको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। फिलिपिन्सको मनिला स्थित एसियाली विकास बैंकले कम्बोडिया सरकारलाई देशको अर्थतन्त्रलाई विविधीकरण गर्न तथा विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमता बढ़ाउन 5 करोड़ अमेरिकी डलर ऋण प्रदान गर्ने भएको छ। महामारीपछिको आर्थिक पुनरुत्थानलाई प्रवर्धन गर्न बैंकले उक्त रकम ऋण स्वरूप प्रदान गर्ने निर्णय गरेको हो। चीनिया राष्ट्रपति शी जिनपिङले आगामी साता साउदी अरेबियाको 3 दिने भ्रमण गर्नुहुने भएको छ। राष्ट्रपति शीले भ्रमणका क्रममा साउदीका राजा सलमानलाई भेट्नुहुने अन्तर्राष्ट्रिय संचार माध्यम अल जजिराले उल्लेख गरेको छ। राष्ट्रपति शीको विश्वकै सबैभन्दा धेरै तेल आयात गर्ने मुलुक साउदी अरेबियाको भ्रमणलाई धेरै महत्वका साथ लिएको छ। राष्ट्रपति शीको कोरोना भाइरसको महामारी शुरू भए यतादेखिकै यो मात्र तेस्रो वैदेशिक भ्रमण हो। साउदी राजा सलमानको निमन्त्रणामा हुन लागेको भ्रमणमा 30 अर्ब अमेरिकी डलर बराबरको सम्झौतामा पनि हस्ताक्षर हुने अल जजिराले जनाएको छ। अब आर्थिक समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल गर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारी प्रतिनिधि मण्डलसँग मंगलबार बिहान बालुवाटारमा भएको भेटवार्तामा प्रधानमन्त्री देउवाले अर्थ मन्त्रालय र राष्ट्र बैंकसँग छलफल गरी समस्या समाधानको पहल गर्ने बताउनु भएको हो। नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री देउवाले अर्थतन्त्रका समस्याको विषयमा निजी क्षेत्र सहित सबैलाई बोलाएर समस्या समाधानमा पहल गर्ने प्रतिबद्धता जनाउनु भएको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। शीर्ष नेतृत्वहरूसँग भेटघाटको क्रममा संघ प्रतिनिधि मण्डलले यसअघि आइतबार नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी ओली र नेपाल कम्युनिष्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेट गरी मुलुकको अर्थतन्त्र जोखिममा रहेकोले जोगाउन आग्रह गरेको थियो। भेटघाटको क्रममा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्थतन्त्र समस्यामा रहेको र यसको समाधानका लागि आफू र आफ्नो पार्टी तत्पर रहेको बताउनु भएको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। शुक्रबार अर्थमन्त्री जनार्दन शर्मासँग भेट गरेको महासंघ प्रतिनिधि मण्डलले सोमबार अपराह्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री वीरेन्द्र बडुलाई भेटी आफ्ना समस्या समाधानका लागि पहल गर्न आग्रह गरेको थियो। प्रधानमन्त्री सहित शीर्ष नेताहरूसँगको भेटवार्तामा महासंघको प्रतिनिधि मण्डलले अर्थतन्त्रमा बहुआयामिक असर परेको र चालू आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षाले समेत विद्यमान समस्या सम्बोधन गर्न नसकेको तर्फ चिन्ता प्रकट गर्दै समस्या समाधानमा सहयोग गर्न र समन्वय गरिदिन आग्रह गरेको महासंघले विज्ञप्ति मार्फत जनाएको छ। कञ्चनपुर जिल्लाको माझगाउँमा निर्माण गर्ने भनिएको विमानस्थल जग्गाको स्वामित्व प्राप्त हुन नसक्दा अल्पत्र परेको छ। विमानस्थलको दक्षिणतर्फ रत्न बाटिका र शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ नेपाली सेना मातहत रहेको जग्गा विमानस्थलले नपाउँदा निर्माणको काम स्थगित भएको हो। विमानस्थलको लम्बाई करिब 1000 मिटरको छ। उक्त क्षेत्रमा धावन मार्ग निर्माण अधुरै रहेको छ। जमिनको भोगाधिकार विमानस्थलका नाममा नहुँदा धावन मार्ग निर्माणको काम रोकिएको विमानस्थल आयोजना प्रमुख मिनराज ओझाले बताउनुभयो। पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीको स्मृतिमा आर्थिक पत्रकारिता सम्बन्धी 2 पत्रकारिता पुरस्कार स्थापना गरिएको छ। भरतमोहन अधिकारी स्मृति फाउन्डेशनको आर्थिक सहयोगमा नेपाल आर्थिक पत्रकार संघ नाफिजले पुरस्कार प्रदान गर्ने भएको हो। फाउन्डेशनको सहयोगमा नाफिजले आर्थिक तथा सहकारी बीचमा कलम चलाउँदै आएका आर्थिक पत्रकारको वृत्ति विकास, क्षमता विस्तार र असल पत्रकारिता अभ्यासमा प्रोत्साहन गर्ने हेतुले पुरस्कार प्रदान गरिने भएको हो। भुवन आचार्य। अब खेल समाचार। विश्वकप फुटबल अन्तर्गत गैराती भएका खेलबाट पोर्चुगल र मोरक्को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। स्विजरल्याण्डलाई 1 विरूद्ध 6 गोलको फराकिलो अन्तरले पराजित गर्दै पोर्चुगल तथा स्पेनलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै मोरक्को क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पोर्चुगलका लागि स्टार खेलाड़ी रामोसले ह्याट्रिक गरे। त्यस्तै सन् 2010 को विश्व विजेता स्पेनलाई पेनाल्टी सुटआउटमा 0 विरूद्ध 3 गोलले पराजित गर्दै मोरक्कोले अन्तिम 8 मा स्थान पक्का गरेको छ।
अब मौसम। आज देशको विशेष गरी प्रदेश 1 र गण्डकीसँगै लुम्बिनी प्रदेशका पहाड़ी भागमा आंशिक बदली भई बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:42 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। मक्सिर 4 गते सम्पन्न निर्वाचनको सबै मतगणना सम्पन्न, समानुपातिक तर्फको दलहरूले पाएको मतका आधारमा आज निर्वाचन आयोगले सीट संख्या निर्धारण गर्ने, वैदेशिक मुद्रा संचितिमा असर पारेको भन्दै 8 महिना अघि आयातमा लगाइएको प्रतिबन्ध खुला, महाकाली नदीमा भारतीय पक्षले निर्माण गरेको पक्की संरचनाको सन्दर्भमा नेपालद्वारा भारतलाई कूटनीतिक नोट, कोलम्बियामा पहिरोमा पुरिएर 32 जनाको मृत्यु र जारी विश्वकप फुटबल अन्तर्गत गैराती भएको खेलबाट पोर्चुगल र मोरक्को क्वार्टर फाइनलमा प्रवेश। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।